गुड आफ्टरनून मैम, गुड आफ्टरनून ओके मैम। टुडे अल्सो वी कंटिन्यू द लेसन ओके। अस्ति हामी कति नम्बरसम्म पुग्यायो? 10 नम्बर। यस, पेज नम्बर 49 को 10 नम्बर। कस्तो आवाज आइरहेछ अहिले? नि अहिले सुनेछ? सुनेछ म्याम। ल ठिकै छ है। हामीले अब क्वेसन नम्बर 11 वर्ड प्रब्लम गर्ने है। अब वर्ड प्रब्लम गर्नुभन्दा पहिला यो एक्जाम्पल हेर त। यो पनि वर्ड प्रब्लमकै एक्जाम्पल हो है। देयर आर 40। एनी कन्फ्युजन अप टु 10 नम्बर कुनै छ? मैले सोध्नै बिर्सेछु, 10 नम्बरसम्म कुनै छ अप्ठ्यारो भएको छ भने भन है, सोध्ने छ भने। ओके, एक्जाम्पल नम्बर 6 हेर फर्स्ट। देयर आर 40 पिपल्स इन क्लास 7। इफ एभ्री पिपल्स कलेक्ट एज मच एज मनी एज देयर नम्बर फर अ च्यारिटी सो हाउ मच मनी डु दे कलेक्ट अल टुगेदर भनेको छ। एउटा क्लास 7 चाहिँ कतिजना स्टुडेन्ट छ अरे? 40 छ अरे होइन? 40 स्टुडेन्टमा कतिजना 40 स्टुडेन्टले छ अब त्यो च्यारिटीको लागि कति मनी कलेक्ट गरेको अरे? उनीहरूले 40 नै हो किन? जति स्टुडेन्ट छ त्यति नै मनी कलेक्ट गरेको भनेको छ नि। इफ एभ्री पिपल्स कलेक्ट एज मच एज मनी एज देयर नम्बर भनेको छ नि। नम्बर अफ पिपल कति छ? पैसा पनि एभ्री पिपलबाट त्यति नै पैसा कलेक्ट गरेको भयो कि न भनेपछि हाउ मच मनी डु दे कलेक्ट अल टुगेदर भनेको छ। अब स्टुडेन्ट पनि 40 भयो, एकजनाले बाट कति कलेक्ट गरेको? रुपिज 40 भनेपछि 40 × 40 कति हुने भयो त? 1600। यहाँ के भनेको छ? हियर नम्बर अफ पिपल इक्वल टु 40, सम अफ मनी कलेक्टेड फ्रम इच पिपल रुपिज 40 एन्ड द रिक्वायर्ड सम अफ मनी इक्वल टु 40 स्क्वायर। रुपिज 40 स्क्वायर मिन्स 40 × 40 1600। सो देयर फोर दे कलेक्ट रुपिज 1600 अल टुगेदर। यो एउटा भयो होइन। नाउ यु क्यान डु क्वेसन नम्बर 11 and 11 AB। अब 11 AB को पनि यसरी नै गर्ने। इलेभेन एमा के भनेको छ हेर त। इन अ मर्निङ एसेम्ब्ली स्टुडेन्ट्स आर एरेन्ज इन द स्क्वायर फर्म। इफ देयर आर 25 स्टुडेन्ट इन इच रो फाइन्ड द नम्बर अफ स्टुडेन्ट एसेम्बल इन द ग्राउन्ड भनेको छ। मर्निङ एसेम्ब्लीमा चाहिँ स्टुडेन्टहरू कुन सेपमा कुन फर्ममा एरेन्ज भएको छ? स्क्वायर फर्ममा। इफ देयर आर 25 स्टुडेन्ट इन इच रो। अब स्क्वायर फर्म भनेपछि इन इच रो एन्ड कोरुम देयर आर इक्वल नम्बर अफ स्टुडेन्ट हो कि न। रोमा पनि इक्वल 25 नै हुनु पऱ्यो, कोलममा पनि कति हुने भयो त? 25 नै हुने भयो कि न। सो इन इच रो एन्ड कोलुम देयर आर 24 स्टुडेन्ट्स देन न टोटल नम्बर अफ स्टुडेन्ट इन द एसेम्ब्ली इन द एसेम्बल अफ द ग्राउन्ड कति हुने भयो त? 25 × 25 स्क्वायर। यस, नम्बर अफ पिपल नम्बर अफ स्टुडेन्ट इन इच रो इक्वल टु 25। सो देयर फोर द रिक्वायर नम्बर अफ स्टुडेन्ट इक्वल टु 25 स्क्वायर। 25 स्क्वायर भनेको कति हुन्छ? 25 × 25
25 into 25, 625. So at last you write down therefore, there are 625 students in the K ground. Yes? Now question number B. Question number B, look here. If 45 by 45 rose plants are planted along length and breadth, you 45 by 45 bhaneko length ma pani 45, breadth ma pani 45 bhaneko hai. 45 by 45 rose plants are planted along length and breadth of the square floriculture ground. How many plants are there in the ground? Now, there are 45, the length of the square garden equal to 45. And breadth also 45. Breadth ma pani 45, breadth ma pani 45. Number of plants, rose plants, planted along the length of the square ground equal to 45. And the number of plants, rose plants, are planted along the breadth of the square ground equal to 45. Breadth ma pani 45, length ma pani 45. Yes. Now the required number of plants in the garden equal to 45 square. Yes, 45 square one. Kati bhayo ta 45 into 45. Kati ho 45 into 45? 2025. 2025. 25. Yes. So there are 2025 plants are there in a. There are 2025 plants in the garden. Yeh pani bhayo hai. Now, C number. The length of the square pond is 30 meter. Find its area. So, yeah, length dekho cha. There are length are given in. Length of the square pond is given. Square pond ko length chahi kati dekho cha. 30 meter. Yeah, you can find the area of the square pond. Kya huncha ta? What is the area of square pond? L square, yes. Square pull area kati huncha ta? L square. Now L square means the area of square pond equal to L square. L square means 30 meter square. 30 meter square means 30 into 30, 900 meter square. Yes. What is the area of square pond? 930 meter square. Now next question is, when a certain number of children are arranged in a square ground, there are 14 children along the length and the 14 children along the breadth. Yes, 14 children, euta square ground ma chai, length ma pani kati jana children rakheko cha, 14 jana children. Okay, na? Breadth ma pani kati jana children rakheko cha? 14 jan. Yes? Now, what is the number of children in the ground? Therefore, required number of children in the ground equal to 14 square. 14 square means 14 into 14, 196. Yes? 14 into 14, 196. So, how many more children are needed to arrange 15 by 15 children along the length and the breadth? One answer. Aba, length ma pani 15, breadth ma pani 15 children arrange garna ko lagi. Hamilai kati jana body children haru chahincha hola bhanera so sodheko cha. अब त्यसको लागि हामीले पहिला लेन्थमा पनि 15 ब्रेथमा पनि 15 जना चिल्ड्रन राख्यो भने कति जना स्टुडेन्ट के चिल्ड्रन चाहिन्छ त्यो निकाल्ने पहिला. यस हियर अल्सो रिक्वायर नम्बर अफ चिल्ड्रन व्हेन 15 बाइ 15 चिल्ड्रन आर अरेन्ज अलोङ. मैले यहाँ ऊ पनि भनिरहेको छु है, सबै लेख्नु लेख्नु पऱ्यो लेख्ने है सबैले, त्यो ल्याङ्ग्वेज पनि भनिरहेको छु है मैले. When 15 by 15 children are arranged along the length and breadth of the square ground,
the total number of children equal to 15 square. Yes, 15 square means 15 into 15, 225. 14, length ma pani 14, breadth ma pani 14 jana children haru arrange bhayo bhane kati jana children haru hamlai chahinchha? Kati jana children haru arrange garnu parla? 196, yes? अब 15 र 15 लेंथ में 15 ब्रेथ में 15 राखेर चिल्ड्रेन एरेंज गए कति जना स्टूडेंट चाहिए तो हमें टोटल स्टूडेंट 225. अब यहाँ के बना हाउ मेनी मोर चिल्ड्रेन आर नीडेड 15 by 15 चिल्ड्रेन राखेर के 15 by 15 चिल्ड्रेन्स राख्नको को लागि कति जना बड़ी चिल्ड्रेन चाहिन्छ भनेर सोधेको छ कि छैन. सो देयरफोर द रिक्वायर एडिशनल नंबर अफ चिल्ड्रेन इक्वल टू 225 minus 196. 15 by 15 children arrange arrange children chahinchha 225. And 14 by 14 children arrange gare bhanche kati jana children chahinchha 196. Kati jana body chahinchha. So the required additional number of children equal to 225 minus 196. So therefore the required additional number of children equal to 225 minus 169 equal to 29. 11 नंबर भयो है. नाउ 12 नंबर 12 ए 400 स्टूडेंट्स आर एसेम्बल इन द स्क्वायर फॉर्म हाउ मेनी स्टूडेंट्स आर देयर इन ईच रो भनेर छ. अब यसमा चाहिँ 12 नंबर में चाहिँ टोटल नंबर अफ स्टूडेंट्स इन द स्क्वायर फॉर्म एसेम्बली एसेम्बली में कति जना स्टूडेंट उ अरेंज भएको छ. टोटल स्टूडेंट्स आर गिवन. Now you have to find the how many students are there in each row. ठ्याक्कै उल्टो भयो कि भएन माथिको क्वेशन र तल्लोको क्वेशन. माथि चाहिँ इच रोमा कतिजना स्टुडेन्ट दिएको छ. यु ह्याभ टु फाइन्ड टोटल नम्बर अफ स्टुडेन्ट 11 नम्बरमा. सो नाउ इन 12 नम्बर टोटल नम्बर अफ स्टुडेन्ट्स आर गिवन. नाउ यु ह्याभ टु फाइन्ड द नम्बर अफ स्टुडेन्ट इन इच रो. एउटा रोमा चाहिँ कतिजना स्टुडेन्ट होला अरे. Now to find the number of students in each row, you have to find the square root of 400. Total number of students. Euta row ma kati jana student chha bhanne nikalnai hami ke garnu paryo ta total student ko square root nikalnu paryo. Yes. Now here are total number of student equal to rupees. Sorry, 400. Yes. Here. The total number of student equal to 400. Now, required number of student in each row equal to square root of 400. What is the square root of 400? Or 400 ko square root ke hota? 20. 20. Yes. 20 is the square root of 400. So there are 20 student in each row. एउटा रो में कति जना स्टूडेंट होला त 20 जना स्टूडेंट. यस बुझिरहेछ है अहिलेसम्म नबुझे बुझेन भने सोध्ने है. नाउ बी नम्बर द एरिया अफ स्क्वायर गार्डन इज 625 मीटर स्क्वायर फाइन्ड इट्स लेंथ. अब यसमा पनि एरिया दिएको छ लेंथ निकाल्ने. 11 नम्बर में के दिएको छ लेंथ दिएको छ एरिया निकाल्ने दिएको छ के न. अब 12 नंबर में चाहिँ के दिएको छ 12 को बी में एरिया दिएको छ लेंथ निकाल्ने. अब यह त्यही गर्ने हो. टू फाइंड द लेंथ अफ द गिवन स्क्वायर गार्डन यू हैव टू फाइंड द स्क्वायर रूट अफ 625 जति एरिया छ नि त्यसको स्क्वायर रूट निकाल्ने लेंथ निकाल्ने. यस नाउ लेंथ अफ द स्क्वायर गार्डन इक्वल टू फर्स्ट राइट डाउन देयर हियर the area of square garden equal to 625 meter square. Then the area, sorry, the length of the square garden equal to square root of
625. Now, what is the square root of 625? 625. 25, yes. So, therefore, the length of the square garden is 25 meter. Yes? Now, see number. In an afforestation program on the World Environment Day, every student from different school planted as many plants as their numbers. If they are planted 4,225 plants altogether, how many students took part in the program? Yota World Environment Day ma yota program organized garere okay na? Afforestation program organized garere World Environment Day ko din ma. Ani sabai every student from different school planted as many plants as their number. Unharko number kati cha? त्यति नै प्लान्ट्सहरू रोप्यो अरे हो कि न प्लान गऱ्यो अरे सबै स्टुडेन्ट इभ्री स्टुडेन्ट छ इभ प्रत्येक स्टुडेन्टहरूले डिफ्रेन्ट स्कुलको प्रत्येक स्टुडेन्टहरूले चाहिँ आफ्नो नम्बर जति छ त्यति नै प्लान प्लान्टेड गऱ्यो अरे होइन प्लान्टहरू इफ दे प्लान्टेड यिनीहरूले सबै गरेर कति 4,225 प्लान्ट्स चाहिँ प्लान्टेड गऱ्यो भने हाउ मेनी स्टुडेन्ट टुक पार्ट इन द प्रोग्राम भनेर छ त्यो प्रोग्राममा चाहिँ कतिजना स्टुडेन्ट्सहरूले पार्टिसिपेट भयो होला अरे नाउ टु फाइन्ड द नम्बर अफ स्टुडेन्ट टुक पार्ट इन दिस प्रोग्राम यु हेभ टु फाइन्ड द स्क्वायर रुट अफ 4,225 हो कि न टोटल प्लान्ट्स त कति प्लान गरेको प्लान्टेड गरेको उनीहरूले 4,225 भनेपछि अब हामीले के निकाल्नु पऱ्यो त कतिजना स्टुडेन्टहरूले त्यो के पार्टिसिपेट गरेको भनेर थाहा पाउनुको लागि के गर्नु पऱ्यो र त्यो उनीहरूले प्लान गरेको प्लान्टको स्क्वायर रुट निकाल्नु पऱ्यो ओके न नाउ वाट इज द स्क्वायर रुट अफ 4,225 इफ यु डोन्ट नो सो यु डु फर्स्ट फ्याक्टराइज पहिला त्यो नम्बरलाई फ्याक्टराइज गरेर स्क्वायर रुट निकाल्ने यु क्यान डु बाई एनी प्रोसेस यस एनी मेथड आइदर डिभिजन अर फ्याक्टराइजेसन मेथड हामीले दुईवटा मेथड पढेको हो कि न फ्याक्ट स्क्वायर रुट निकाल्ने डिभिजन मेथड एन्ड फ्याक्टराइजेसन मेथड अब तिमीलाई कुन चाहिँ सजिलो लाग्छ त्यही मेथडबाट हामीले के निकाल्ने स्क्वायर रुट निकाल्ने निकाल्यो त कति निकाल्यो वाट इज द स्क्वायर रुट अफ 4,225 कति हुन्छ 4,225 को स्क्वायर रुट कति हुन्छ निकालिरहेछौ ल निकाल त सबैले अल अफ यु डु इन योर कपी म्याम 448 को नट 4,225 को 4,225. All of you do. Sixty होइन त सिक्सटी फाइभ इज द स्क्वायर रुट अफ 4,225 सो देयर फोर 65 students took part in the program. Yes? 65 jana student le tyo program ma chai participate bhayeko raicha. Ani unharle chai kati plants ropeko 65 nai plants ropyo. Okay na? Ek jana le kati ropyo ta 65 nai plants ropyo. Okay na? Jati number chha tyati nai plant planted gareko bhanecha ki chaina? Tesele
The number of students took part in the program also, 65, and the number of planted in the each student. Every student planted how many plants? 65 plants. Now the number. Every student of the school donated as much money as their number to make a fund for coronavirus victims. Coronavirus as well, isma. Coronavirus victim, if they collected rupees 13,225 altogether, how many students donated money in the fund? Or you pani C number just garne ho. Okay na? Every student of the school donated as much money as their number to make a fund for coronavirus victims. If they collected rupees 13,225 altogether, how many students donated money in the fund? One as kati jana student le donate garyo hola to fund ko lagi paisa. Total money kati collect bhayeko rahecha 13,225. Okay na? Now here also to find the number of students donate money in the fund, you have to find the square root of 13,225. Yes, 13,225 square root nikala ta sabaile. Okay, all of you do. Find square root of 13,225. Okay, this large number you do by division method. There is not full number I have division method about garna sahilo huncha. Okay, you do by division method this, okay? Your division method about garna ta. In factorization method so long, there is lama huncha factorization method about. So, you do by division method. Division method bata garna lai ke garne bhaneko pure banaune lyaune hai pachhari bata pure 25 euta pure bhayo arko 32 euta pure bhayo 1 chai unpure bhayo. Yes, aba 1 lai chai divide garne. 1 is the square number of 1. Yes, 1 ko square number 1 hai bhayepachi hamle ke lekhnu paryo 1 into 1 1 lekhne bhayo hai ani eta क्वेशन में हम के जोड़ डिवाइजर में हम के जोड़ प्लस वन जो नंबर ने मल्टिप्लाई नंबर हम इसमें डिवाइजर में जोड़ यस वन प्लस वन टू भो अब वन माइनस वन जीरो अब 32 लाई तल लिया यस 32 लाई तल लिया पी अब टू में कौन सेम नंबर ने मल्टिप्लाई कर 32 भाग सो नंबर आ कुन नंबर ले टू राखे टू राख 44 आयो यस 44 तो मिलेन त्यसैले हामीले 1 राख्नु पर्यो यस 21 इंटू 1 21 अनि फिर डिवाइजर में क्या एड गर्नु पर्यो 1 अनि 32 माइनस 115 आयो यु डू बाय डिविजन मेथड यस डिविजन मेथडबाट गरेको हो Ma'am, I also 150. All of you do by division method, okay? If long number, lama number I one division method by the garni. Idam tool to higher number I one division method by the garni. 115, yes. And correct answer is 115. So, therefore, 115 students donated money in the fund. कतिजना स्टुडेन्टले डोनेट गरेको रहेछ त फन्डको लागि मनी 115 अनि एकजनाको कति कलेक्ट गरेको रहेछ यसमा पनि 115 नै कलेक्ट गरेको र टेक स्टुडेन्टबाट चाहिँ 115 रुपिज कलेक्ट गरेको हो किन जति स्टुडेन्ट छ त्यति नै मनी कलेक्ट गरेको भनेको छ कि छैन क्वेसनमा यस्तो गर्ने है नाउ 13A 11 एन्ड 12 अन्डरस्टुड यस बुझिरहेछ है Now 13A. If you have confusion, you can ask. Okay, confusion sabani sode huncha hai. Now 13A.
Find the smallest number by which each of the following number is multiplied to make them perfect square. यस्तो smallest number find गरे. Find the smallest number by which each of the following number. The following number is multiplied to make a perfect square. त्यो नम्बरले चाहिँ त्यो स्मलेस्ट नम्बरलाई मल्टिप्लाई गर्दा चाहिँ पर्फेक्ट स्क्वायर बन्छ अरे. त्यसैले त्यो स्मलेस्ट नम्बर चाहिँ फाइन गर भनेको छ. यस 32 इज नट अ पर्फेक्ट स्क्वायर. 32 त पर्फेक्ट स्क्वायर नम्बर होइन. यस पर्फेक्ट स्क्वायर भनेको स्क्वायर नम्बर होइन. अब त्यो 32लाई पर्फेक्ट स्क्वायर बनाउन कुन चाहिँ स्मलेस्ट नम्बरले मल्टिप्लाई गर्नु पर्ला भनेको छ. नाउ टु फाइन्ड द स्मलेस्ट नम्बर, अब स्मलेस्ट नम्बर फाइन्ड गर्नलाई चाहिँ हामीले के गर्नु पर्यो, पहिला के निकाल्नु पर्यो त्यसको यहाँ एक्जाम्पल दिएको छ है. आई विल त्यो एक्जाम्पल एक्सप्लेन गरिन्छ है म. Okay, look at this example number 8. Find the smallest number by which when 180 is multiplied, it becomes a perfect square. 180 is not a perfect square. Yes, to make it perfect square, you can find the smallest number that when 180 is multiplied, then it becomes a perfect square. 180 ले त्यो स्मलेस्ट नम्बरलाई मल्टिप्लाई गर्दा चाहिँ पर्फेक्ट स्क्वायर बन्छ अरे. त्यसैले टु वाट इज द स्मलेस्ट नम्बर. नाउ टु फाइन्ड द स्मलेस्ट नम्बर यु हेभ टु फाइन्ड फ्याक्टराइज दिस 180. 180लाई चाहिँ के गर्नु पर्यो, फ्याक्टराइज गर्नु पर्यो. 2 × 90 180, 2 × 45 90, 3 × 15 45, 3 × 5 15. नाउ 180 इक्वल टु वाट, 2 × 2 × 3 × 3 × 5. Now 2 × 2, 2 square, 3 × 3, 3 square. Now 5 is a perfect square. Perfect square हुनलाई के हुन्छ, हामी square हुनु पर्यो. दुइटा number same number हुनु पर्यो, ओके न. सेम नम्बरले मल्टिप्लाई गर्दा आउने प्रडक्टलाई नै के भनिन्छ, हामीले square number. So here is only 5. अब फाइभमा अर्को कुन, फाइभै चाहिएन हामीलाई पर्फेक्ट स्क्वायर बनाउन, चाहियो नि हो कि न. एउटा मात्र फाइभ छ पर्फेक्ट स्क्वायर बनाउनलाई, त दुइटा फाइभ चाहियो हो कि न. इन 180 2 square × 3 square, यसमा स्क्वायर है क्यूब भएछ, इन्टु फाइभ टु नम्बर्स, 2 square and 3 square आर पर्फेक्ट स्क्वायर, बट फाइभ इज नट अ पर्फेक्ट स्क्वायर. सो टु मेक फाइभ अ पर्फेक्ट स्क्वायर, इट इज मल्टिप्लाइड बाई फाइभ. फाइभलाई पर्फेक्ट स्क्वायर बनाउन फाइभले नै मल्टिप्लाई गर्नुपर्छ. यस सो वाट इज द नाउ रिक्वायर्ड स्मलेस्ट नम्बर, द्याट इज फाइभ. द रिक्वायर्ड स्मलेस्ट नम्बर इज फाइभ. फाइभले नै, फाइभलाई फाइभले नै मल्टिप्लाई गर्यो भने चाहिँ पर्फेक्ट स्क्वायर बन्छ. हामीलाई त पर्फेक्ट स्क्वायर बनाउनु छ कि न. त्यसैले फाइभले फाइभलाई नै मल्टिप्लाई गर्दा चाहिँ के भन्छ त, पर्फेक्ट स्क्वायर भन्छ. यस अब तलको अघिको क्वेसन सबै यसरी नै गर्ने है. ओके क्वेसन नम्बर 13. फाइन्ड द स्मलेस्ट नम्बर बाई विच इच अफ द फलोइङ नम्बर इज मल्टिप्लाइड टु मेक देम पर्फेक्ट स्क्वायर. यसमा पनि 32लाई फ्याक्टराइज गर्ने. ओके फर्स्ट यो फ्याक्टराइज 32 ल, सबैले गर त 32लाई फ्याक्टराइज गर. 2 × 16 32, 2 × 8 16, 2 × 4 8, 2 × 2 4. Now what is the product of prime factors? 2 × 2 × 2 × 2 × 2. Yes, 5 × 2 भनेपछि कति भयो त, 2 × 2 2 square, अगेन 2 × 2 2 square, and only 2.
टू को अब टू इज नॉट अ परफेक्ट स्क्वायर अब टू में कुन नंबर ले मल्टिप्लाई कर परफेक्ट स्क्वायर बन टू ले नहीं हो कि ना टू लाई टू ले नहीं मल्टिप्लाई कर परफेक्ट स्क्वायर बन कि बन न टू स्क्वायर भाई परफेक्ट स्क्वायर बने कि बने ना टू स्क्वायर इक्वल टू फोर सो therefore the required smallest number is टू टू लाई टू ले नहीं मल्टिप्लाई गरे भने चाहिँ परफेक्ट स्क्वायर बन्छ त्यसैले the required smallest number is what टू yes now you can do question number 13a सबै गर्न सकिन्छ यसरी नै गर्ने हगे न कसको चाहिँ परफेक्ट स्क्वायर छैन त्यही नम्बर चाहिँ के हुन्छ त रिक्वायर स्मलेस्ट नंबर हो नंबर ने मल्टिप्लाई गए गिवन नंबर परफेक्ट स्क्वायर बन एक चेक कर ओके 32 इंटू टू इक्वल टू 64 अब 32 लाई टू ले मल्टिप्लाई गए 64 इज अ परफेक्ट स्क्वायर एंसर मिले कि मिलेन मिले नहीं है इस नहीं मैं चेक कर सकता आफ्टर फाइंडिंग द एंसर यू कैन चेक अल्सो चेक गरे एक रफ में चेक गरे नै हुन्छ यसरी नाउ बी नंबर बी नंबर को पनि त्यसरी नै गर्ने हो फाइंड द स्मलेस्ट नंबर बाई विच इच अफ द फलोइंग नंबर इज डिवाइडेड टू मेक अ देम परफेक्ट स्क्वायर अब डिवाइडेड को पनि त्यसरी नै गर्ने ओके डिवाइडेड को गरौं त अब 98 को प्राइम फैक्टर के निकालौं त प्राइम फैक्टर 98 को प्राइम फैक्टर कति हुन्छ निकालौं त अल अफ यू डू 98 को प्राइम फैक्टर कति हुन्छ प्रोडक्ट 2 इंटू 49 98 यस 7 इंटू 7 49 भनेपछि 98 इक्वल टू के हुने भयो त 2 इंटू 7 इंटू 7 भनेपछि 2 को 2 नै भयो 7 इंटू 7 7 स्क्वायर भनेपछि त अब यहाँ पनि कुन नम्बर चाहियो त हामीलाई कुन नम्बरले डिवाइड गर्नु पर्यो 49 लाई परफेक्ट स्क्वायर 98 लाई परफेक्ट स्क्वायर बनाउन दिस नम्बर वी सुड मल्टिप्लाई टु मेक द 98 परफेक्ट स्क्वायर दिस नम्बर कुन नम्बर 2 त एउटा मात्र छ नि अर्को 2 ले मल्टिप्लाई गरे भने चाहिँ परफेक्ट स्क्वायर बन्छ कि बन्दैन सरी डिवाइड गरे भने 98 डिवाइड बाई 2 इक्वल टू 49 यस 49 इज अ परफेक्ट स्क्वायर 49 परफेक्ट स्क्वायर हो कि होइन 7 इंटू 7 49 सो यू सुड मल्टिप्लाइडेड बाई 2 टू मेक द 98 परफेक्ट स्क्वायर सो देयरफॉर द रिक्वायर्ड स्मलेस्ट नंबर इज 2 यस त्यो पनि त्यसरी नै गर्ने है 13 बी को पनि त्यसरी नै गर्ने हो अब नेक्स्ट क्रिएटिव सेक्शन बी क्रिएटिव सेक्शन को हेरौँ त क्वेश्चन नंबर 14a फाइंड द लीस्ट नंबर विच इज अ परफेक्ट स्क्वायर एंड एक्जैक्टली डिविजिबल बाई 10 12 एंड 15 यस्तो लीस्ट नंबर फाइन गरेर जुन चाहिँ परफेक्ट स्क्वायर हुनु पर्यो हो कि न अनि एंड एक्जैक्टली डिविजिबल बाई 10, 12 एंड 15 बने को 10, 12 र 15 ने पनि एक्जैक्टली डिविजिबल भएको नंबर जुन चाहिँ के भयो लिस्ट परफेक्ट स्क्वायर 10 र 15 ले डिविजिबल भएको परफेक्ट स्क्वायर नंबर चाहिँ हामीले फाइन्ड गर्नु पर्यो यस नाउ टु फाइन्ड द पर लिस्ट नंबर विच इज अ परफेक्ट स्क्वायर फर्स्ट यू हैव टू फाइंड द एलसीएम अफ 10, 12 एंड 15 अब तो लिस्ट नंबर फाइन करना हमें पैला 10, 12 और 15 को निकालने एलसीएम निकालने ओके ऑल ऑफ यू फाइंड द एलसीएम अफ 10, 12 एंड 15 10, 12 और 15 को एलसीएम निकाल त एलसीएम इक्वल टू कति हुन्छ 10, 12 र 15 को प्रडक्ट एलसीएम को प्रडक्ट निकाल्ने है 2 इंटू 3 इंटू 5 इंटू 2 यस एलसीएम को प्रडक्ट कति आयो त 2 इंटू 3 इंटू 5 इंटू 2 आयो ओके न 2 इंटू 2
कति भयो टू स्क्वायर भयो थ्री र फाइभको स्क्वायर छ त थ्री र फाइभमा स्क्वायर छ दुइटा थ्री छ दुइटा फाइभ छैन नि एउटा मात्र छ कि होइन यस सबैले एलसिएम निकाल्यो एलसिएम कति आउँछ त एलसिएमको प्रडक्ट टू इन्टु थ्री इन्टु फाइभ इन्टु टू टू इन्टु टू इन्टु थ्री इन्टु फाइभ नाउ टू इन्टु टू टू स्क्वायर अनि थ्रीको स्क्वायर छ त छैन फाइभको पनि स्क्वायर छैन यस नाउ टु मेक इट अ पर्फेक्ट स्क्वायर अब इट मस्ट बी मल्टिप्लाइड बाई विच नम्बर एउटा थ्री चाहियो एउटा फाइभ चाहियो हो कि होइन पर्फेक्ट स्क्वायर बनाउनलाई कुन कुन नम्बर चाहियो त थ्री र फाइभ चाहियो थ्री इन्टु फाइभ फिफ्टिन यस थ्री इन्टु फाइभ कति भयो त फिफ्टिन भयो सो टु मेक इट अ पर्फेक्ट स्क्वायर टु मेक द नम्बर पर्फेक्ट स्क्वायर इट मस्ट बी मल्टिप्लाइड बाई फिफ्टिन थ्री इन्टु फाइभ फिफ्टिन हामीलाई त दुइटा नम्बर चाहियो नि यहाँ थ्रीको पनि स्क्वायर छैन फाइभको पनि स्क्वायर छैन ओके र त्यसैले वी निड टु मल्टिप्लाइड बाई थ्री इन्टु फाइभ इक्वल टु फिफ्टिन हामीले त्यो गि उसलाई के गिभन नम्बरलाई कति मल्टिप्लाई गर्नु पऱ्यो त फिफ्टिनले यस यो कति आयो एलसिएम कति आएको हाम्रो सिक्सटी आएको हो कि होइन सिक्सटी एलसिएम अफ टेन टुवेल्भ एन्ड फिफ्टिन इक्वल टु सिक्सटी अर नट टेन टुवेल्भ र फिफ्टिनको एलसिएम कति आएको सिक्सटी सिक्सटी हो कि होइन Yes, ma'am. The LCM of 10, 12, and 15 is 60. 60 is not a perfect square. 60 is a perfect square, why not? I'm like, 10, 12, or 15 le divisible by ko perfect square nikalnu paryo, okay, na? Least perfect, least number. Least number pan chahiyo, jun chahi perfect square pan chahiyo. भनेपछि सिक्सटी इज नट अ पर्फेक्ट स्क्वायर नाउ अब सिक्सटीलाई पर्फेक्ट स्क्वायर बनाउन कुन नम्बरले मल्टिप्लाई गर्नु पर्ला त हामीलाई फिफ्टिनले हो कि होइन एलसिएममा आएको कति आएको टु टु इन्टु थ्री इन्टु फाइभ इन्टु टू आएको होइन हो कि होइन टु इन्टु टू त टू स्क्वायर भयो अब थ्री र फाइभमा त स्क्वायर छैन नि अब थ्री र फाइभमा स्क्वायर हुनलाई त थ्री र फाइभले नै मल्टिप्लाई गर्नु पर्यो हो कि होइन स्क्वायर बनाउनु त्यसैले थ्री इन्टु फाइभ कति भयो त फिफ्टिन भयो नि हो कि होइन सो टु मेक इट अ पर्फेक्ट स्क्वायर अब तिमीले लेख्ने बेला के लेख्छौ त फर्स्ट यु फाइन्ड द एलसिएम एलसिएम कति आएको सिक्सटी आयो सो टु मेक इट द पर्फेक्ट स्क्वायर इट मस्ट बी मल्टिप्लाइड बाई थ्री इन्टु फाइभ फिफ्टिन सो देयर फोर द रिक्वायर्ड लिस्ट नम्बर इक्वल टु सिक्सटिन इन्टु सिक्सटी इन्टु फिफ्टिन नाइन हन्ड्रेड त्यो सिक्सटिनलाई चाहिँ कहिले कुन नम्बरले मल्टिप्लाई गर्नु पर्यो त फिफ्टिनले भनेपछि सिक्सटी इन्टु फिफ्टिन कति हुने भयो त नाइन हन्ड्रेड नाइन हन्ड्रेड इज अ पर्फेक्ट स्क्वायर नाइन हन्ड्रेड चाहिँ के हो त पर्फेक्ट स्क्वायर भयो भयो नि त बुझ्यौ फोर्टिन एको बुझ्यो अनि सुन नट ओके यु डु बी नम्बर ल बी नम्बर एउटा तिमीहरू गर ल ओके फाइन्ड द लिस्ट नम्बर विच इज अ पर्फेक्ट स्क्वायर एन्ड एक्ज्याक्टली डिभिजिबल बाई एटिन ट्वेन्टी फोर एन्ड थर्टी सिक्स ओके ल ओके यु डु बी नम्बर गर अनि बुझे बुझेन थाहा हुन्छ है ओके डु बी नम्बर अल अफ यु टु फाइन्ड द लिस्ट नम्बर विच इज अ पर्फेक्ट स्क्वायर फर्स्ट यु हेभ टु फाइन्ड द एलसिएम अफ एटिन ट्वेन्टी फोर एन्ड थर्टी सिक्स एटिन ट्वेन्टी फोर र थर्टी सिक्सको एलसिएम निकाल त सबैले एलसिएम निकाल
Now, what is the LCM of 18, 24, and 36? Two into two into two into three into three. Now, 2 into 2, 2 square. 3 into 3 also, 3 square. 3 square. Now, 2. अब यहाँ त 2 त अनप्योर भयो 2 को त स्क्वायर छैन अब हामीलाई 72 लाई कुन नम्बरले मल्टिप्लाई गर्नु पर्ला त परफेक्ट स्क्वायर बनाउन विच नम्बर 2 ले मल्टिप्लाई गर्नु पर्यो किन यहाँ त एउटा 2 चाहियो नि हामीलाई परफेक्ट स्क्वायर बनाउन त्यसैले 72 इज नट अ परफेक्ट स्क्वायर सो टु मेक 72 अ परफेक्ट स्क्वायर we have to multiply the number 2 2 le number 2 number le multiply gare bhane perfect square bancha okay na 2 into 72 144 is a perfect square number so therefore the required number required least number equal to 72 into 2 equal to 144 So required list number is what? 144. Yes? Understood? Bhayo? Ab 15 number ko garna lai yo example herau hai hami. Pahila. Find the least number that must be subtracted from 2120 so that the result will be a perfect square. Yes? Ab yo यो गर्नलाई पहिला इक्जाम्पलमा जाउँ है त्यो इक्जाम्पलको बुझाइदिन्छु म अनि त्यसरी नै गर्ने यो ओके इक्जाम्पल नम्बर 9 फाइन्ड द लिस्ट नम्बर विच इज टु बी सब्ट्राक्टेड फ्रम 9 6090 टु मेक इट अ पर्फेक्ट स्क्वायर नाउ 6090 इज नट अ पर्फेक्ट स्क्वायर यस 6090 चाहिँ पर्फेक्ट स्क्वायर होइन पर्फेक्ट स्क्वायर होइन भनेर कसरी थाहा पाउने त यु हेभ टु फाइन्ड द स्क्वायर रुट यर इन क्वेसन नम्बर 10 क्वेसन नम्बर 11 11 को यो लास्ट नम्बर को गर्नलाई यु सुड फाइन्ड द स्क्वायर रुट अफ गिवन नम्बर बाई डिभिजन मेथड 15 नम्बर को गर्नलाई डिभिजन मेथड फलो गर्ने है डिभिजन मेथडबाट हामीले स्क्वायर रुट निकाल्ने स्क्वायर रुटमा हियर रिमाइन्डर इज कमिङ यहाँ रिमाइन्डर त आएको छ नि रिमाइन्डर आयो भने यो गिवन नम्बर चाहिँ पर्फेक्ट स्क्वायर होइन भनेर हामी थाहा पाउँछौँ इफ रिमाइन्डर इज जिरो रिमाइन्डर जिरो आयो भने चाहिँ पर्फेक्ट स्क्वायर हुन्छ अब यो 6090 मा रिमाइन्डर कति आयो त 6 आयो यस अब यसको पहिला स्क्वायर रुट निकालौँ 7 यर 90 एन्ड 60 यसरी प्योर बनाउने पहिला है स्क्वायर रुट निकाल्दा के गर्ने त इन फ्रम डिभिजन मेथड यु हेभ टु प्योर द नम्बर 90 र 60 प्योर बनाउने नाउ फर्स्ट यु 60 डिभाइड गर्नु पर्यो अब 60 भन्दा सानो पर स्क्वायर नम्बर कुन हो त 49 यस 60 भन्दा सानो स्क्वायर नम्बर कुन हो 49 7 इन्टु 7 49 यस त्यसैले हामीले के गर्नु पर्यो 7 इन्टु 7 49 नाउ जुन नम्बरले मल्टिप्लाई गरे हो त्यो नम्बर डिभाइजरमा हामी के गर्छौँ एड गर्छौँ 7 + 7 = 14 (60 - 49) = 11 यस नाउ 11 11 आइसकेपछि यो 90 हामी दुइटै नम्बरलाई दिनुपर्छ 90 एउटा मात्र नम्बर तल जाने होइन यो प्योरमा भएपछि दुइटै नम्बर तल जानुपर्छ यस हो यहाँ 7 + 7 = 14 भनेपछि अब 14 कुन नम्बरले मल्टिप्लाई गर्दा चाहिँ 1190 भन्दा सानो नम्बर आउँछ त यहाँ 8 हो कि त 8 मल्टिप्लाई गर्यो यहाँ 148 * 8 = 1184
अनि यहाँ 8 ले मल्टिप्लाई गरेपछि 8 नै एड गर्नु पर्यो हैन 8 एड गर्दा करिब भयो त 156 148 plus 8 156 अनि 1190 minus 1184 रिमाइन्डर इज 6 6 रिमाइन्डर आएपछि यो परफेक्ट स्क्वायर होइन भनेर थाहा भयो हो किन नाउ अब यर लुक एट दिस 6090 इज नॉट अ परफेक्ट स्क्वायर because of the remainder 6 so the remainder 9 should be subtracted to, sorry remainder 6 yeah 9 bhayo cha 6 ho hai yeah 6 lekhne 6 9 bhayo cha na 6 should be subtracted to make it a perfect square aba remainder jati aayo ni remainder jati aayo ni teti ni hamile ke garnu paryo subtract garnu paryo okay na to perfect square banauna ko lagi कुन नम्बर चाहिँ हामीले सबट्र्याक्ट गर्न पर्यो त रिमाइन्डर जति आएछ त्यति नै सबट्र्याक्ट गर्न पर्यो देयरफोर द रिक्वायर लिस्ट नम्बर टु बी सबट्र्याक्टेड इज 6 हाम्रो कति रिमाइन्डर कति आएको 6 आएको हो किन र रिमाइन्डर 6 आएपछि हामीले त्यति नै नम्बर सबट्र्याक्ट गर्न पर्यो भने लेख्ने यस नाउ नेक्स्ट एग्जांपल अब अर्को एग्जांपल हेर त Example number 10 Mayra. Find the list number which is to be added to 3,993 to make it a perfect square. अब यसमा चाहिँ यस्तो लिस्ट नम्बर फाइन्ड गरे जुनमा चाहिँ 3,993 मा कुन नम्बर चाहिँ एड गर्दाखेरि त्यो चाहिँ पर्फेक्ट स्क्वायर बन्छ भनेर सोधेको छ यस अब एडेडमा के गर्ने त एडेडमा पनि फर्स्ट यु हैव टू फाइन्ड द स्क्वायर रुट एडेड गर्दाखेरि पनि स्क्वायर रुट निकाल्ने पहिला अब 3993 को स्क्वायर निकाल्दा रिमाइन्डर कति आयो त 24 आयो अब यहाँ सबट्र्याक्टेडमा चाहिँ हामीले जति रिमाइन्डर आयो त्यति नै सबट्र्याक्ट गर्ने भयो हो किन अब त्यो एडेडमा चाहिँ अलिकति फरक छ अब एडेडमा एडेडको गर्दाखेरि चाहिँ कति नम्बर चाहिँ एड गर्नु पर्ला यसको चाहिँ अलिकति फरक छ है First, you have to find the square root. Now, pure 93 and 39 is pure number. Now, 39 is the square number 36. So, you have to multiply 6 into 6, 36. Now, you can add in divisor 6. Divisor man, jun number le multiply gareko, 10 number le add garne. 6 plus 6, 12. Now, remainder is 3. 3 आएपछि 93 लाई तल ल्याउने हो किन 93 लाई तल ल्याउन कति हुन्छ 393 नाउ अब 12 मा कुन दुईटा कुन नम्बरले मल्टिप्लाई गर्दाखेरि चाहिँ 393 भन्दा सानो नम्बर आउँछ हामीले हेर्ने 3 राखेर हेर्ने पहिला 3 मल्टिप्लाई गरेर हेर्ने 3 ले पनि भएन भने 4 ले ट्राई गर्ने हो किन 4 ले भयो 4 पनि भएन भने 5 ले गर्ने अब यहाँ 3 राखेछ थ्री राख्दाखेरि चाहिँ सानो आएछ हो किन 123 इन्टु 3 396 अनि 3 ले मल्टिप्लाई गरेकोले 3 नै एड गर्यो यहाँ 3 एड गर्दा 126 भयो न रिमाइन्डर इज 24 यस रिमाइन्डर चाहिँ 24 आयो नाउ अब हामीले सबट्र्याक्सनको त सजिलै छ वाइन द लिस्ट नम्बर विच इज टु बी सबट्र्याक्टेड भन्यो भने चाहिँ We can subtract remainder. Remainder jati aayeko cha tyo pani subtract garne. Okay na? Now in find the list number which is to be added. Added bhane bhanche hamile ke garchau ta? You can see the quotient. Quotient hera ta 63 aayo. Yes? Ab 63 bhanda thulo number. Kun ho? 63 pachi ko number kun ho? 64. So you have to find the square of 64. Yes? यो क्वेसन पछिको अर्को नम्बर चाहिँ खोज्ने हामीले यहाँ के भनेको छ 3993 इज ग्रेटर देन 63 स्क्वायर 63 को स्क्वायर भन्दा ठुलो नम्बर हो अरे 3993 सो बाई एडिङ द लिस्ट नम्बर इट सुड बी इक्वेल टु 64 स्क्वायरलाई त्यही भएर हामीले लिस्ट नम्बर फाइन्ड गर्नलाई 64 को स्क्वायरमा एड गर्नुपर्छ भनेको छ किन त्यसैले हामीले 63 को स्क्वायर निकाल्यो होइन कि 63 पछिको नेक्स्ट नम्बर कुन हो 64 को स्क्वायर निकाल्छौँ 64 को स्क्वायर कति भयो त 64 इन्टु 64 4096
So therefore, the required least number to be added equal to 64 square बाट कुन नम्बर यो गिवन नम्बर सप्लाई गर्ने हामीले गिवन नम्बर इज वा 3993 यस अब 64 स्क्वायर इज 64 स्क्वायर कति भयो त 4096 माइनस 3996 इक्वल टु 103 सो वाट सुड बी एडेड टु दिस टु मेक 4096 अब 3993 मा कति नम्बर एड गर्दा चाहिँ हामीले 4096 ल्याउन सक्छौँ त 103 ओके न 103 एड गर्दा चाहिँ 4096 इज अ परफेक्ट स्क्वायर फोर स्क्वायर अफ 64 3993 इज नट अ परफेक्ट स्क्वायर त्यसैले हामीले परफेक्ट स्क्वायर बनाउन कति कुन नम्बर एड गर्नु पर्ला त 103 Find the least number that must be subtracted from 2120 so that the result will be a perfect square. अब यो subtracted भने भने हामीले first you have to find the square root of 2120. 2120 is not a perfect square number. Perfect square number भएपछि नभएपछि remainder चाहिँ आउँछ. ओके न जीरो आउँदैन remainder चाहिँ जीरो आउँदैन त्यसैले अब जति रिमाइन्डर आयो त्यति नै हामीले नम्बर सब्ट्र्याक्ट गर्ने भन्यो होइन ए र बीको चाहिँ अब सी र डीको चाहिँ हाउ फाइन्ड द लिस्ट नम्बर द्याट मस्ट बी एडेड टु 2477 सो द्याट द सम विल बी अ पर्फेक्ट स्क्वायर अब यो सी र डीको चाहिँ एडेड भनेको छ एडेडमा चाहिँ हामीले भर्खर सिकेको छ कि छैन एक्जाम्पल नम्बर कति हो भर्खर सिकेको एक्जाम्पल नम्बर कति हो एक्जाम्पल नम्बर 10 सी र डीको चाहिँ एक्जाम्पल नम्बर 10 जस्तो गर्नु पर्यो ओके न अनि बी ए र बीको चाहिँ एक्जाम्पल नम्बर 9 जस्तो गर्ने 9 एक्जाम्पल नम्बर 9 को चाहिँ सजिलै छ ओके न वाट मस्ट बी सब्ट्र्याक्टेड भन्यो भने जति रिमाइन्डर आयो त्यति नै सब्ट्र्याक्ट गर्न पर्यो भने लेख्ने अब सी र डीको चाहिँ हामीले के निकाल्नु पर्यो त्यो क्वेसन भन्दा अर्को नम्बरको स्क्वायर रुट स्क्वायर नम्बर निकाल्ने स्क्वायर नम्बर निकालिसकेपछि त्यो स्क्वायर नम्बरबाट गिभन नम्बरलाई सप्रा गर्दा जति नम्बर रिजल्ट आउँछ त्यति नै हामीले के गर्नु पर्यो एडिट गर्नु पर्यो ओके न यु क्यान डु क्वेसन नम्बर 15 अप टु 15 गर्न सकिन्छ होला अब सकिन्छ है सकिन्छ होइन ओके होमवर्क इज अप टु 15 यस टाइम छ कति बज्यो 3 बज्यो है क्लास छ क्यारे अहिले फेरि म्यामको ओके यु डु 11, 12, 13, 14, 15 ओके होमवर्क इज होमवर्क चाहिँ 15 गर्ने हुन्छ ओके म्याम